हत्याको सिलसिलामा मृत्यु भएर स्वदेश ल्याएको स्वदेश आएको त्यो शव मा पाउनुपर्ने पीडितले अथवा परिवारले पाउनुपर्ने पैसामा समेत चाहिँ ठगी गरिएर पीडितहरूलाई धेरै कम मात्रै पैसा दिएको एउटा सूचना हामीसँग थियो। त्यो सूचनाको आधारमा हामीले त्यसको नेटवर्कको त्यो सञ्जालको सबै मान्छेलाई हामीले पक्राउ गरेका छौँ। केही मान्छेहरूलाई हामीले अनुसन्धानको दायरामा ल्याएको अवस्था पनि छ। आजको हाम्रो सन्दर्भमा हामीलाई अलिकति यो आजको घटनाको जानकारी पनि म यहाँहरूलाई दिन्छु। आजको यो यो घटनाको बारेमा हामी अलिक बढी संवेदनशील हुनुपर्ने कारण पनि यही हिसाबले पनि हो। श्रममा वैदेशिक रोजगारमा जानुभएको छ, त्योसँग जोडिएको ठगीहरू छ, तर मृत्यु भएर आउँदाखेरि पनि परिवारले पाउने रकममा पनि ठगी भएको अवस्था एयरपोर्टबाटै सुरु भएको सूचनाको सहितको हाम्रो अनुसन्धानले देखेको अवस्था पनि छ। त्यसैले हामीसँग जुन ऊ आएको अवस्था भयो, सूचना आएको अवस्था भयो, त्यसमा त्यो एयरपोर्टमा कुनै कफिन अथवा शव आइसकेपछि त्यहीँबाट कसको परिवारको आयो, के भएर इन्सुरेन्सको विभिन्न नाममा त्यही परिवारसँग सम्पूर्ण सूचना लिने, त्यो सूचना लिइसकेपछि त्यो सूचनाको आधारमा पीडित परिवारहरूसँग पुगेर आफै पुगेर त्यो सञ्जालले अनि त्यहाँबाट प्राप्त हुने पैसामा नै धेरै मात्रामा ठगी गरिएको कुरा चाहिँ हाम्रो अनुसन्धानमा खुलेको छ। त्यसैसँग सन्दर्भमा मान्छेहरू आज हामीले ल्याएका छौँ। यसमा धेरै डकुमेन्टहरू चाहिने अवस्था बन्छ। यहाँलाई जानकारी छ, प्राय हाम्रो सबै श्रमिक वैदेशिक रोजगारमा जानुभएका दिदी दाजुभाइ दिदीबहिनीहरूको उहाँको इन्सुरेन्स हुने अवस्था छ। इन्सुरेन्सको रकम यहाँहरूलाई जानकारीको लागि त्यो 13-14 लाख इन्सुरेन्स उहाँको व्यक्तिगत इन्सुरेन्स हुने अवस्था बन्छ। त्यो 13-14 लाखको यहाँलाई जानकारीको लागि 13 लाख यहाँ कुनै बिदामा कुनै प्रयोजनमा आउँदाखेरि अथवा त्यो वैदेशिक रोजगारमा गएको अवस्थामा यहाँ नेपालमा रहँदाखेरि स्वदेशमा रहँदाखेरि मृत्यु भएको अवस्थामा 13 लाख हुने अवस्था बन्दो रहेछ र उहीँ अथवा कार्यस्थलमै अथवा वैदेशिक रोजगारमै रहेको अवस्थामा 14 लाख हुने अवस्था बन्दो रहेछ। र यसरी नै हामीसँग वैदेशिक रोजगार बोर्डको अर्को एउटा इन्सुरेन्स हुन्छ जसमा 7 लाख उसले प्राप्त गर्ने अवस्था हुन्छ। यो हिसाबले गर्दाखेरि 20 लाख र 21 लाख एउटा श्रम गर्न त्यो वैदेशिक रोजगारमा गएर मृत्यु भएको अवस्थामा एउटा परिवारले प्राप्त गरेको अवस्था पाउने अवस्था बन्दो रहेछ। अब यही यस्तो एउटा यो पक्षमा पनि ठगी गर्ने सम्मको एउटा नेटवर्क एउटा सञ्जाल सक्रिय भएको अवस्थामा हामीले अलि बढी संवेदनशील हुनुपर्ने अवस्था बनेको पनि हो। यहाँहरूलाई हामीले त्यही भएर पनि ऊ गऱ्यौँ। वैदेशिक रोजगार विभागको जुन एउटा सबैलाई सूचना होस् भन्ने हिसाबले राखिएको एउटा पोर्टल छ, त्यो पोर्टलमा त्यहाँ पासपोर्ट नम्बर कसैको हालियो भने सम्पूर्ण डिटेल्सहरू आउने अवस्था बन्छ। त्यो डिटेल्स भनेको यो मान्छेको इन्सुरेन्स फेल छ कि छैन, यो मान्छेको इन्सुरेन्स कहिलेसम्म भ्यालिड छ, उसको इन्सुरेन्स कति छ भन्ने कुरा डिटेल्स यसबाट आउने अवस्था बन्छ। त्यसैले त्यो समूहको नायिकाले त्यो काम गर्छ। यो जो सब आयो तर त्यसमा उसको इन्सुरेन्सको रकमहरू ऊ फेल इन्सुरेन्स छ भने ऊ त्यसको पछि लाग्दैन। जसको इन्सुरेन्स छ इन्ट्याक्ट अनि उसको फलो गर्छ र फिल्डमा मान्छे पठाउँछ, त्यो हिसाबले एकजनाले गरेको अवस्था देखा पर्छ र अरू धेरै फिल्डमा काम गर्ने मान्छेसहित हामीले अहिले समातेका छौँ। हामीसँग भएको रामबहादुर तामाङ छ, यो चाहिँ काठमाडौँमै बसेर होटेलमा बसेर यो सम्पूर्ण कामहरूको प्रोसेसिङको कामहरू जिम्मा लिने मान्छे छ। यस्तै अर्को चाहिँ सरलाई लालबन्दी, धेरै त्यही एरियाको मान्छेहरू यसमा मोबिलाइज भएको अवस्था छ। अर्को यस्तै टिकबहादुर मल्ल, रविन्द्र मोक्तान, प्रकाश बहादुर गोले, रुद्रमान गोले, यो छजना हामीसँग छ र हामीले यो बिचमा उनीहरूसँग हामीले बरामद गरेका छौँ। हामीसँग 35 वटा त्यो एन्भलपहरू, त्यो प्रोसेसिङको लागि रहेको एन्भलपहरू हामीले बरामद गरेर लिएर आएका छौँ। त्यसैले त्यो अहिले यो उपछाडि हामीले त्यो इन्भलप पनि यहाँ डिस्प्लेमा राखिदिन्छौँ। त्यसैले त्यो एभिडेन्सहरू पनि यहाँले प्राप्त गर्नुहुन्छ। त्यसैले यो विभिन्न पैसा यो विभिन्न कागजातहरू बनाइसकेपछि यो रकम सब बापतको इन्सुरेन्सको रकम चाहिँ मा ठगी हुने एउटा अत्यन्त तल्लो स्तरको ठगीको नमुना हामीले यहाँ देख्यौँ। त्यसैले यो विभिन्न खालको हामीले डकुमेन्ट्सहरू स्थानीय निकायमा बनाउनुपर्ने स्थानीय तहमा बनाउनुपर्ने डकुमेन्ट्सहरू उनीहरूले बनाउन सहयोग गरेको अवस्था छ। नाता प्रमाणीकरणको विभिन्न डकुमेन्ट्सहरू उनीहरूले नै बनाइदिने अवस्था बन्छ। यसरी नै उसले नागरिकताहरूको पनि सम्पूर्ण डकुमेन्ट्सहरू लिइदिने अवस्था यदि बनेको छैन प्रतिवेदी निकाइदिने काम पनि उसले नै गर्छ।
र पासपोर्टको उसँग भएको पासपोर्टको कपीहरू पनि सबै ल्याइदिन्छ, जसले गर्दाखेरि प्रोसेसिङ गर्दाखेरि चाहिने डकुमेन्टहरू सबैले उसले पुऱ्याइदिने, र यो कसैलाई पनि नभन्ने र यो भन्यो भने तपाईँलाई पनि पक्राउ गर्छ र प्रहरीले त्यति पनि दिँदैन अथवा अरूको कुनै निकायले यो तपाईँलाई झन् कारवाहीमा पर्ने अवस्था हुन्छ नि, डर देखाएको अवस्था पनि हाम्रो